खास गरेर एबोर्सन पिल्स डक्टरको प्रिस्क्रिप्सन बिना नबेच्नु भनेर कानुनले भन्छ र यसरी डक्टरको प्रिस्क्रिप्सन बिना नबेचिने यो एबोर्सन पिल्स अब यसलाई मेरी पिस पनि भन्न सकिन्छ साइनोपिल पनि भन्न सकिन्छ अथवा विविध नामको यो आउने गर्छ र यसरी विभिन्न नामबाट आउने यो औषधिहरू यहाँहरूले मार्केटबाट खरिद गरिरहनु भएको रहेछ धेरै व्यक्तिहरूले आफ्नो हिसाबले खरिद गरिरहनु भएको छ अहिले मैले यो युट्युब च्यानलमा भिडियोहरू राख्न लागेपछि यो देश विदेशबाट सबैतिरबाट यो पिल्सहरू कसरी खाने त नि भनेर धेरैले सोध्नुभयो मलाई विदेशबाट पनि कतारबाट नि इन्डियाबाट उहाँले दबाई मगाउनु भएछ इन्डियाबाट दबाई मगाएर मलाई उहाँ विदेशबाट कतारबाट पनि फोन हानेर यो वास्तवमा एबोर्सन पिल्स कसरी खाने भन्ने कुरा उहाँले उहाँबाट मलाई सोध्नुभयो त्यसले गर्दाखेरि मेरो इच्छा नहुँदा नहुँदै पनि वास्तवमा यो डक्टरको प्रिस्क्रिप्सनमा खाने चिज हो र यो खाँदाखेरि यहाँले आफ्नो डक्टरको सल्लाह अनुसारै यो खानुपर्ने चकियो जुन एबोर्सन पिल्स छ यो मन नलाग्दा नलाग्दै पनि कतिपय ठाउँमा अब बिकेकै रहेछ कतिपय कसरी न कसरी ग्राहकको हातमा पुगेकै छ उहाँहरूले लिँदाखेरि राम्रोसँग अब बुझेर नि लिनुभएको छैन यत्तिकै लिइरहनु भएको छ त्यसले गर्दाखेरि आज अब यो एबोर्सन पिल्स वास्तवमै कसरी खानुपर्ने हो कति कति बेरमा खानुपर्ने हो सावधानीहरू के गर्नुपर्ने हो भन्ने विषयमा मैले यहाँहरूलाई संक्षिप्तमा भन्दैछु मि सञ्जीव देवकोटा निपुण च्यानल स्वास्थ्य टिप्स वेलकम एभ्रिवान एबोर्सन पिल्स खास गरी एबोर्सन पिल्स पाँचवटा गोलीवाला औषधि आउने गर्छ यसरी पाँच गोलीमा आउने यो औषधि मेफी प्रिस्टोन भन्ने एउटा औषधि हुन्छ र एउटा मिजो प्रोस्टोल भन्ने एउटा औषधि हुन्छ र मिजो प्रोस्टोल चार गोली हुने गर्छ भने यो मेफी प्रिस्टोन भन्ने औषधि छ त्यो चाहिँ जम्मा एक गोली हुने गर्छ यो एक गोली अलि ठुलो आकारको हुने गर्छ मैले यहाँ देखाइरहेको छु भिडियोमा यो ठुलो आकारको गोली यहाँहरूले सुरुमा खानुपर्छ र यसरी यो गोली यहाँहरूले खाइरहँदाखेरि यहाँहरूले सकभर एउटा भिडियो एक्सरे गरेर यो औषधि खाँदा राम्रो हुन्छ किन भन्दा कहिलेकाहीँ इक्टोपिक प्रेग्नेन्सी भनेको यहाँहरूको पाठे घरभन्दा माथि जुन अन्डवाहिनी नली छ अन्डवाहिनी नलीमा यहाँहरूको बच्चा बसेको हुनसक्छ त्यसले गर्दाखेरि अथवा यहाँहरूको झर्दै गरेको हुनसक्छ अन्डवाहिनी नली हुँदै बच्चा पाठे घरमा झरि नसकेको हुनसक्छ त्यसले गर्दा भिडियो एक्सरे गरेर यहाँहरूले खान उपयुक्त हुन्छ यदि त्यो पनि सम्भव भएन भने कम्ती अनि यहाँको पालो कटेको 7-8 दिन पछाडि मात्रै यहाँहरूले खानुपर्ने हुनुपर्छ होइन यहाँहरूले 7-8 दिन कटेपछि मात्रै खाँदा अलि बढी यो यहाँहरूलाई सुरक्षित हुन्छ र यसरी यहाँहरूले औषधि खाँदा जहिले पनि बिहानमा खानुहोला कतिपयहरूले दिनभरि काम गर्छु बेलुका खान्छु भनेर भन्नुहुन्छ बेलुका यो औषधि नखानुहोला यसको पनि आफ्नै एउटा लजिक र एउटा थ्योरी छ किन भन्दा बिहान दिउँसो खानुभयो भने यो ब्लिडिङहरू हुँदाखेरि तपाईँले हार गुहार पाउनुहुन्छ यो औषधिको साइड इफेक्ट भनेको कहिलेकाहीँ एकदम धेरै ब्लिडिङ हुने एकदम एक्सेसिभ ब्लिडिङ हुने भएको कारणले जहिले पनि प्रथम गोली फर्स्ट गोली यहाँहरूले बिहान 7-8-10 बजेभित्रभित्र केही खाएर खानुहोला र यो एक गोली खाएको 24 घन्टा पछि ठ्याक्कै 24 घन्टा पछि चार गोली जुन मैले भने मिजो प्रोस्टोल भन्ने औषधि छ त्यो चार गोली अहिले अब कतिपयले जिब्रो मुनि राख्ने भन्नुहुन्छ कतिपयहरूले पाठे घरमा राख्ने भन्नुहुन्छ तर अहिले चाहिँ विशेष गरेर दुईवटा गोली यो बङ्गाराको साइडतिर र दुईवटा गोली यो बङ्गाराको साइडतिर दुवै बङ्गारातिर च्यापेर यहाँहरूले राख्नुभयो भने यो गल्ने गर्छ एकछिनमा यो गल्छ गलिसकेपछि यहाँहरूले पानीले निल्ने गर्नुपर्छ र यो खाएको 2-3 घन्टा पछि यहाँहरूको ब्लिडिङ अथवा रगत बग्न सुरु हुन्छ यसरी रगत बग्न सुरु भइसकेपछि यो आस्ते आस्ते बगिरह हुन्छ र यो पाठै घरमा पनि चार गोली एउटा पोजिसन मिलाएर बस्नुपर्छ एउटा पोजिसनमा नचलिकन आधी घन्टादेखि 45 मिनटसम्म नचलिकन बस्नुपर्छ र त्यसरी पाठै घरमा पनि राख्न मिल्छ तर पाठै घरमा भन्दा यो मुखको दुवै बङ्गारातिर च्याप्ने अहिलेको लेटेस्ट अलि बढी सुरक्षित
भनेर भनिन्छ र यसरी यहाँहरुको 3-4 घण्टापछि ब्लीडिङ सुरु हुन्छ र ब्लीडिङ सुरु हुँदाखेरि यहाँहरुको कहिलेकाहीँ अब यत्रो 2-3 रगतका ढिक्काहरु जान सक्छन् कहिलेकाहीँ 4-5 वटा पनि जाला त्यो भन्दा बढी चाहिँ यहाँहरुको ढिक्काहरु जान हुन्न भनौं न 4 वटा 5 वटा भन्दा अत्यधिक पनि 5 वटा भन्दा बढी ढिक्का जान थाल्यो यदि रोकिएन अब ढिक्कै ढिक्का खस्न लाग्यो भने यो चाहिँ यसको साइड इफेक्ट हो अब यस्तो केसमा यहाँहरु तुरुन्तै हस्पिटल गएर आफ्नो गाइनोकोलोजिस्टलाई भेट्नु पर्छ र वास्तवमै यही कारणले यदि यो साइड इफेक्ट हुन्छ भने किन पहिले गाइनोकोलोजिस्टलाई नभेटिकन यो औषधि खानिद नि यसरी पछि गाह्रो भयो नि त हस्पिटलै जानु पर्यो हैन त्यसले गर्दाखेरि यहाँहरुले गाइनोकोलोजिस्टलाई भेट्नु पर्छ हैन गाइनोकोलोजिस्टलाई भेटेपछि उहाँले अब यसको रोकथाम गर्नुहुन्छ हैन भने सामान्य भयो र सामान्य महिनावारी भन्दा अलिकति बढी ब्लीडिङ भएको छ भने 4-5 दिन यहाँको ब्लीडिङ भयो र 4-5 दिनमा यहाँहरुको ब्लीडिङ बस्यो भने ठीक छ हैन 6-7 दिन भयो त्यो पनि हल्का हल्का ठीक छ तर के भयो भन्दा 6-7 दिन हल्का हल्का भयो 8-9 दिनबाट भलभल्ती फेरि एकदम रगत बग्न थाल्यो अनि फेरि 1-2 दिन बग्यो अनि फेरि 2-3 दिन रोकियो अनि फेरि वालवाल्ती बग्यो अनि फेरि 2-3 दिन बग्यो गरेर यसरी चाहिँ यहाँको 15 दिन 16 दिन लम्बिरहेछ नि त्यहाँ इनकम्प्लिट जान त गयो तर यहाँको पूरा गएन है त्यस्तो खालको कन्डिसन हुन सक्छ इनकम्प्लिट एभर्सन भनेर हामीले यसलाई भनिन्छ है यसलाई इनकम्प्लिट भनिन्छ जान गयो तर पूरा गएन है त्यस्तो खालको चाहिँ यो हुन सक्छ यो एउटा हालको कन्डिसन रह्यो हैन र त्यसपछि अब यहाँहरुको यदि राम्रैसँग भयो 7-8 दिनसम्म हल्का ब्लीडिङ भयो र यहाँहरुको सुको भने अब यो गए कि गएन भनेर कसरी थाहा पाउने भनेर धेरै जनाको प्रश्न रहेको छ यहाँहरुले भिडियो एक्सरे गर्न सक्नुहुन्छ भिडियो एक्सरे गर्नु भयो भने यहाँहरु 8-9 दिन 10 दिन भित्र भित्र यहाँहरुले भिडियो एक्सरे गर्नु भयो नि गए नगएको क्लियर हुन्छ अर्को क्लियर हुने बाटो भनेको 22 दिनपछि हैन 20 अथवा 22 दिनपछि यहाँहरुको पिसाब जाँदाखेरि यहाँहरुको बच्चा देखिएन त्यहाँ दुईटा धर्को देखिएन अथवा एउटा गाडा देखियो एउटा एकदम नगन्ने हल्का स्लाइडली मात्रै एउटा पिसाब जाँदाखेरि एउटा धर्को देखियो भने पनि त्यो गइराछ भन्ने कुरा बुझिन्छ र यसरी यो प्रयोग गरिन्छ खासमा फेरि पनि म भन्छु यहाँहरुलाई मुडेबल नगर्नु यहाँहरुले आफ्नो गाइनोकोलोजिस्टहरुलाई नै भेटेर हैन गाइनोकोलोजिस्टकै सल्लाहमा यो एभोसन पिल्स खाँदा राम्रो हुन्छ है त्यसले यहाँहरूलाई सुरक्षित हुन्छ नत्र भने देशैभरि मेरी स्टोप सेन्टर फ्यामिली प्लानिङ परिवार नियोजन भनिन्छ मेरी स्टोप फ्यामिली प्लानिङ मेरी पर्सनल जस्ता संस्थाहरू छन् जसले यहाँहरूलाई लिगल्ली नियोजनका अस्थायी साधन प्लस अब बन्ध्याकरण थाई अस्थायी बन्ध्याकरण र एभर्सन सेवाहरू होइन क्याग भन्छ क्युरेट गर्ने सेवा औषधि दिने सेवा उहाँहरूले प्रदान गर्नुभएको छ त्यहाँबाट गएर नत्र भने कुनै पनि हस्पिटलमा गएर यहाँहरूले गाइनोकोलोजिस्टलाई भेटेर यो औषधिहरू खानुभयो भने यहाँहरूको स्वास्थ्य सुरक्षित हुन्छ स्वस्थ रहनुहोस् सुरक्षित रहनुहोस् यस्तै यस्तै स्वास्थ्य सल्लाहका लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स यहाँहरूले सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्छु धेरैले भिडियो हेर्नुहुन्छ सब्सक्राइब गर्नुहुन्न सब्सक्राइब गरेर केही जान्न सब्सक्राइब गरिदिनुहोस् यस्तै इन्फर्मेटिभ भिडियो फेरि लिएर आउनेछु आजलाई बिदा हुन्छु बाई